नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। चीनले अनुदानमा दिएको कोरोना खोप काठमाडौँ आइपुग्यो। चीनले नेपाललाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउनुले दुई देश बीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको प्रधानमन्त्रीको भनाइ। तुवालोका कारण उपत्यका लगायत देशभरका अधिकांश स्थानमा सोमबार पनि पूर्ण रूपमा धुमिल। वातावरणमा आएको परिवर्तनले जनजीवन पनि प्रभावित। मंगलबारदेखि 4 दिनसम्म देशभरका सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने निर्णय। चैत्र 17 गतेदेखि 20 गतेसम्म बिदा। र मेलम्चीको पानी उपत्यकावासीको घर घरमा पठाइयो। दैनिक 4 करोड लिटर पानी आइरहेको र पानीको मात्रा बढ्दै जाने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको भनाइ। बिजनेस टुडेको सुरुमा चीनले अनुदानमा दिएको कोरोना खोपबारे प्रधानमन्त्रीको धारणा सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनले नेपाललाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउनुले दुई देश बीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको बताउनु भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित चीन सरकारद्वारा नेपाल सरकारलाई अनुदान स्वरूप प्रदान गरिएको कोभिड-19 विरुद्धको खोप हस्तान्तरण कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले चीनले सहयोग गर्नुले दुई देश बीचको गहिरो मैत्री सम्बन्ध थप प्रगाढ बनेको बताउनु भएको हो। चीन सरकारद्वारा प्राप्त सहयोगले कोभिड-19 महामारीको विरुद्ध प्रभावकारी ढङ्गले अगाडि बढ्नको निम्ति महत्त्वपूर्ण हुने पनि बताउनु भयो। कोभिड-19 महामारीका विरुद्धको हाम्रो लडाईँ त्यसलाई सफलतापूर्वक अगाडि लानका लागि अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि यो एउटा महत्त्वपूर्ण सहयोगको रूपमा रहनेछ। र अर्कोतिर यसले नेपाल र चीनका बीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको छ। चीनले कोभिड-19 विरुद्धको 8 लाख डोज खोप नेपाल सरकारलाई अनुदान स्वरूप उपलब्ध गराएको हो। नेपालका लागि चिनिया राजदूत हौ यान्सीले बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोप हस्तान्तरण गर्नुभएको हो। प्रधानमन्त्री ओलीले अनुदानको अलावा खोप खरिद गर्ने व्यवस्था मिलाउँदै गरिएको बताउनु भयो। उहाँले भारत र चीन दुवै देशबाट ल्याइएको खोपहरू प्रभावकारी रहेको पनि बताउनु भयो। यो भ्याक्सिन पहिलो खोप लगाउनेले दोस्रो पनि कसैले यही गर्नुपर्छ र इन्डियाबाट प्राप्त भएको पहिलो डोज लगाउनेले फेरि दोस्रो त्यही लगाउनु पर्ने हुन्छ। त्यसै गरी हामीले त्यो डोजहरूलाई पनि छुट्याएका छौँ हुन्छ। दुईटै भ्याक्सिनहरू प्रभावकारी छन्। त्यसकारण यस अवसरमा कतिपय मान्छेहरूले अन्यल सृजना गर्न सक्दछ। त्यो अन्यलबाट हामीले देशवासीहरूलाई स्पष्ट पार्नुपर्छ कि त्यो अन्यल नहोस् कि कुन भ्याक्सिन प्रभावकारी छ कुन छैन भन्ने त्यस्तो होइन। दुईटै भ्याक्सिन्स प्रभावकारी छ। कोभिड-19 महामारीलाई पराजित गर्न चीनले लिएको नीति र कदमको प्रशंसा गर्दै नेपाल र चीनको नीति समान रहेको समेत बताउनु भयो। कार्यक्रममा चिनिया राजदूत यान्सीले कोभिड-19 को विरुद्ध लड्नको लागि नेपालको साथमा चीन सधैँ रहेको बताउनु भयो। विगतमा पनि नेपाललाई चीन सरकारको सहयोग रहेको र कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि पनि सहयोग रहने स्पष्ट पार्नुभयो। शुक्रबार दिउँसोदेखि 81 तुवालोले ढाकिएको देशको अधिकांश भागको आकाश अझै सफा हुन सकेको छैन। तुवालोको कारण उपत्यका लगायत देशभरका अधिकांश स्थानमा घाम लागेको छैन भने हावा पनि चलेको छैन। वायुमण्डल धुमिल भएको छ। भिजिबिलिटीमा कमी आएको छ। सोमबार पनि उपत्यका पूर्ण रूपमा धुमिल देखिएको छ। भिजिबिलिटी अत्यन्तै न्यून देखिएको छ। यस्तै उपत्यका बाहिरको दृश्य पनि धुमिल देखिएको छ। आकाश पूर्ण रूपमा तुवालोले ढाकिएको छ। नेपालका अधिकांश जिल्लामा डढेलो लागिरहेको र लामो समय खडेरी पर्नुका साथै हावा नचलेको कारण प्रदूषणका कण वायुमण्डलमा नै जम्मा भएकोले धेरैजसो स्थानमा प्रदूषण बढ्न गई भिजिबिलिटी घटेको बताइएको छ। वातावरणमा आएको परिवर्तनले जनजीवन पनि प्रभावित भएको छ। वायुमण्डलमा वायुको गुणस्तर सूचकाङ्क
अत्याधिक बढेका कारण तुवालहरू देखिएको वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर मापन केन्द्रले बताएको छ। प्रदूषित वायुमण्डल सफा हुनको लागि हावा चल्नुपर्ने अथवा पानी पर्नुपर्ने विज्ञहरूले बताएका छन्। केही दिन यता धेरै किसिमको प्रदूषण मिसिएका कारणले सर्वसाधारणले आँखा पोलेको महसुस गरिरहेका छन्। प्रदूषणको असरबाट बच्न आवश्यक कार्य बाहेक घर बाहिर ननिस्कन र निस्कनु परेमा मास्क लगाउन हुन तथा आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। सरकारले मङ्गलबारदेखि 4 दिनसम्म देशभरका शिक्षण संस्था बन्द गर्ने भएको छ। सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा शिक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको अध्यक्षतामा मन्त्रालय र अन्तर्गतका उच्च अधिकारीहरू सहभागी भएको बैठकले मङ्गलबारदेखि 4 दिनसम्म देशभरका सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको हो। गत शुक्रबारदेखि देशभर वायु प्रदूषण बढेकोले विद्यार्थीहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै चैत्र 17 गतेदेखि 20 गतेसम्म बिदा दिने निर्णय गरिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले बताउनुभयो। पूर्व निर्धारित कार्यतालिका अनुसार परीक्षा सञ्चालन गरिरहेका विश्वविद्यालयहरू तथा उच्च शिक्षा प्रदायक शिक्षण संस्थाहरूले स्वास्थ्य सजगता अपनाउँदै परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्न सक्ने समेत बताउनु भएको छ। स्वास्थ्य प्रतिकूलता नहोस् भन्नको लागि तत्कालका लागि सबै शिक्षण संस्थाहरू 2077 चैत्र 20 गतेसम्मका लागि बिदा दिने निर्णय गरिएको छ। अब यो अवस्थामा चाहिँ नि हामी सबै अभिभावकहरूलाई आफ्ना बालबालिकाहरूलाई घरभित्रै रहनको लागि घरभित्रै राख्नको लागि, किनभने यो बाहिर निस्केपछि स्वास्थ्यमा प्रतिकूल असर पर्छ यो धुवा धुलो को कारणले, त्यसैले अभिभावकहरूलाई चाहिँ नि आफ्ना बालबालिकालाई घरभित्रै राख्न हामी हार्दिक अनुरोध गर्छौँ। र जहाँसम्म विश्वविद्यालय र उच्च शिक्षण संस्थाका नियमित परीक्षाहरू छन्, पूर्व निर्धारित परीक्षाहरू, ती परीक्षाहरू चाहिँ यथावत नै रहनेछन्। चैत्र 21 गते शनिबार परेकोले आगामी आइतबारदेखि मात्रै शिक्षण संस्था खुल्ने भएका छन्। शुक्रबारदेखि काठमाडौँ सहित देशभरको वायुमण्डलमा प्रदूषण बढेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको व्यापारिक नगरी बुटवलमा ई रिक्साको कारण ट्राफिक व्यवस्थापन हुन नसक्दा ट्राफिक जाम तथा दुर्घटनाको समस्या बढेको छ। जाम बढिसके व्यवस्थापनमा बुटवल उपमहानगरपालिकाले ई रिक्साको दर्ता प्रक्रिया सुरु गरेको हो। दर्ता गर्दै ई रिक्सालाई नियमन गर्दा जाम घट्ने विश्वास गरिएको छ। एक रिपोर्ट। 2072 सालको नाकाबन्दीपछि बुटवलमा विद्युतीय साधन ई रिक्साको संख्यामा वृद्धि भइरहेको छ। तर ई रिक्साको संख्यामा बढेसँगै सो क्षेत्रमा ट्राफिक जाम तथा दुर्घटनाग्रस्त समस्या देखिन थालेको छ। समस्या समाधानको लागि बुटवल उपमहानगरपालिकाले कार्यविधि नै बनाई ई रिक्सा दर्ता प्रक्रिया सुरु गरेको छ। 1.5 वर्ष अघि कार्यविधि स्वीकृत गरी उपमहानगरपालिकाभित्र 1018वटा रिक्सा सञ्चालन गर्न दिने रूट निर्धारण गरेको छ। बुटवलमा करिब 3000 ई रिक्सा सञ्चालनमा रहेका छन्। पहिलो चरणमा दर्ताको लागि 1018 जना र दोस्रो चरणमा 819 जनाले निवेदन दिएका छन्। पहिलो चरणमा 550 वटा ई रिक्सा दर्ता भइसकेको छ भने दोस्रो चरणको दर्ता प्रक्रिया सुरु भएको छ। र अहिले हामीसँग एकिन तथ्याङ्क त छैन, तर भन्दाखेरि के भन्ने गरिएको छ भन्दाखेरि बुटवलमा 3000 4000 को संख्यामा ई रिक्सा छ भन्ने कुरा आएको छ। र बजारमा सामान्य आँखाबाट हेर्दाखेरि पनि त्यो संख्या हो कि भन्ने सत्यताको नजिक छ भन्ने हाम्रो बुझाइ छ। र यो संख्या बुटवलको बजारले ठेङ्न सक्ने संख्या होइन भन्ने कुरामा नगरपालिका एकमत छ। नगरपालिकाले यो संख्यामा राख्दाखेरि बजारको सुन्दरता, बजार अस्तव्यस्त हुने, यात्रु असुरक्षित हुने। दर्ताको पहिलो प्राथमिकतामा बुटवलको स्थायी महिला स्वरोजगार, आफै सवारी धनी, चालक र लाइसेन्स भएकालाई राखिएको छ। ई रिक्सा व्यवस्थापन गर्न गइरहेको छ। यसमा किन गर्दैछ भन्ने प्रसङ्ग जिज्ञासा पनि तपाईँहरूलाई हुनसक्छ। विशेष गरेर बुटवल उपमहानगरपालिका लुम्बिनी प्रदेशको आर्थिक राजधानी पनि हो र अन्य व्यापारिक दृष्टिकोणले, औद्योगिक दृष्टिकोणले पनि यो व्यापारिक हब र औद्योगिक हब पनि भइसकेको छ। र ट्राफिक जामलाई व्यवस्थापन गर्नका निम्ति एउटा आधार छ भने अर्को अब ई रिक्सालाई व्यवस्थापन गर्ने हिसाबमा चाहिँ कतिपय दर्ता नभएका
प्रमाणहरू नभएका बिल बुक लाइसेन्सहरू पनि नभएका रिक्साहरू चलिराख्दाखेरि दुर्घटना बढी घट्छ। प्राथमिकताका आधारमा छनौट गरी अनुमति दिइने ई रिक्सालाई नगरले आफ्नै नम्बर अनि रुट पनि दिइनेछ भने ई रिक्साभित्र सडकमा मात्र सञ्चालन गर्न पाइनेछ। ई रिक्सा दर्ता प्रक्रियामा स्वरोजगार मजदुर भन्दा व्यवसायी प्राथमिकतामा परेको ई रिक्सा चालकको गुनासो छ। ई रिक्सा एउटाले 40-50वटा ई रिक्सा किनेर अहिले भाडामा दिने काम भइरहेको छ। अब त्यसले गर्दाखेरि के भयो भने यो अहिले नगरपालिकाको स्थानीय अब जिल्लावासी भनेको छ, अब यसमा धेरै जिल्लावासी र स्थानीयमा व्यवसायका पर्यो। शहरको रोजगारीको अवसर र सुन्दरतालाई ख्याल राख्दै उपमहानगरपालिकाले वास्तविक मजदुर पहिचान गरी ई रिक्सा चालक अनुमति पत्र दिनु आवश्यक देखिन्छ। रूपन्देही सहकर्मी कपिल अधिकारीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। डडेलधुराको एक स्वास्थ्य संस्थामा खानेपानी नहुँदा समस्या भएको छ। जिल्लाको अमरगढी नगरपालिका 9 स्थित भूमिराज स्वास्थ्य चौकीमा खानेपानीको अभाव हुँदा बिरामीलाई समस्या भएको हो। स्वास्थ्य संस्थामा नै खानेपानी अभाव हुँदा सुत्केरी सेवासँगै अन्य बिरामी र कर्मचारीहरू शास्ति खेप्न बाध्य छन्। एक रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका 9 स्थित भूमिराज स्वास्थ्य चौकीमा खानेपानीको चरम अभाव हुँदा बिरामीलाई समस्या हुने गरेको छ। स्वास्थ्य चौकी निर्माण भएको 10 वर्षभन्दा बढी हुँदा समेत खानेपानीको व्यवस्था भएको छैन। स्वास्थ्य चौकीमै खानेपानी अभाव हुँदा गर्भवती महिला तथा अन्य बिरामी र कर्मचारीले शास्ति खेप्नु परेको छ। हाम्रो यसको स्वास्थ्य चौकीमा आजसम्म स्वास्थ्य चौकी बनेको लगभग 15-20 वर्षभन्दा बढी नै भइसक्यो होला। त्यसपछि भए पनि हाम्रो स्वास्थ्य चौकीमा खानेपानीको सुविधा भएको छैन। हामीलाई जसरी भए पनि खानेपानीको उपलब्ध गराइदिनु पर्यो हाम्रो बच्चाहरूलाई अनि यहाँको टिचरहरूलाई, डाक्टरहरूलाई अनि आउने बिरामीहरूलाई आयो घाममा आएर हेरेर आएको हुन्छन्। तिनीहरूले खानेपानी पाएको छैन भने स्वास्थ्य चौकीमा आएको अर्थ नै के हुन्छ र? अर्थ सबभन्दा पहिला त स्वास्थ्य चौकीमा सुरक्षित पानी त हुनु पर्यो। वर्षौंदेखि खानेपानी नहुँदा भूमिराज स्वास्थ्य चौकीमा आउने सेवाग्राहीमा मात्र नभई कर्मचारीलाई पनि समस्या हुने गरेको छ। शुद्ध खानेपानी नहुँदा खोलाको दूषित पानी पिउनुपर्ने बाध्यता छ। पानी नहुँदा स्वास्थ्य चौकीमा रहेका शौचालयहरू पनि प्रयोगविहीन अवस्थामा रहेका छन्। अमरगढी नगरपालिका को हाम्रो चाहिँ हाकिम साहबलाई बोलाएर हामीले यहाँ त्यो कुरा पनि राखिसकेका छौँ र राखिसकेर उहाँले चाहिँ एउटा भवन र त्यसपछि घेरबार र पानी 3 किसिमको चरणमा प्याकेज बनाएर यो चाहिँ काम चाहिँ हुन्छ भनेर उहाँले आश्वासन दिएर जानुभएको छ। सोही अनुसारले अमरगढी नगरपालिकामा बजेट पनि निकास भइसक्यो भनेर हाम्रो स्वास्थ्य शाखा प्रमुख सरले पनि यो कुरा मलाई आश्वासन दिइसक्नु भएको छ। सोही अनुसारले हाम्रो एउटा यो माथि बर्थिङ लागि सहयोग गर्ने भनेर भवन पनि 2 कोठे भवन बनी पनि सकेको अवस्था छ र अब चाहिँ घेरबार र पानी हामीसँग रहेको अवस्था हो। अमरगढी नगरपालिकाले भने खानेपानीको मूलको खोजी भइरहेको र नगरपालिकाबाट 5 लाख रुपैयाँ बजेट विनियोजन गरिसकेको जनाएको छ। सबैभन्दा मूल समस्या भनेको खानेपानीको छ। यो खानेपानीको लागि हामीले पहल त गरिरहेका छौँ। यो खानेपानी के अरे बजेट पनि विनियोजन गरेका छौँ वडाबाट 5 लाख रुपियाँ, तर मूल भेटाइ पाइएको छैन। पहिले मूल खोजीखान गरिरहेको थियो तर मूलवालाले नदिएको कारणले त्यो अहिले त्यस्तै बजेट चाहिँ त्यत्तिकै राखिरहेका छौँ र त्यो कहीँ न कहीँबाट हामी गर्छौँ। र यो खानेपानीको लागि पहल भन्ने कुरो वडाबाट पनि स्वास्थ्य चौकीबाट पनि हामीले खानेपानी जिल्ला खानेपानी शहरी विकास हुन्छ कि त्यसलाई निवेदन दिइराखेका छौँ। स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनका लागि भवन समेत निर्माण भइरहेको छ, तर खानेपानीको आपूर्ति नहुँदासम्म बर्थिङ सेन्टर सञ्चालनमा ल्याउन समस्या हुने स्वास्थ्य चौकीले जनाएको छ। डडेलधुरा सहकर्मी विमल जैरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 1 स्थित हेडबाथमा निर्माणाधीन पर्यटन पार्क संरक्षणको पर्खाइमा छ। 10 वर्ष अघि पर्यटन क्षेत्र घोषणा गरी निर्माण थालिएको पार्क अझै बन्न नसक्दा अलपत्र परेको छ। एक रिपोर्ट। सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 1 स्थित हेडबाँधमा 10 वर्ष अघि नमुना पर्यटक पार्क बनाउन सुरु गरिए पनि अझै काम सम्पन्न हुन सकेको छैन। करिब 76 लाख खर्च भइसकेको पर्यटन पार्क बन्न नसक्दा चरण क्षेत्रमा परिणत भएको छ। पार्क निर्माणमा स्थानीय सरकारले बेवास्ता गरेको स्थानीयको गुनासो छ।
यो यस्तो ऐतिहासिक क्षेत्रकै यो काखमा चाहिँ यो पर्यटन क्षेत्र छ। यो करिब 1 दशक भइसक्यो पर्यटन क्षेत्र घोषित भएको, तर जुन रूपमा यो विकसित हुनुपर्ने त्यो विकास चाहिँ भइरहेको मैले देखिरहेको छुइनँ। हुनु चाहिँ यो नगरपालिकाले माथि अरू यो सङ्घले प्रदेशले पनि बजेटहरू छुट्यायो होला, तर त्यो बजेटलाई चाहिँ एकदम योजनाबद्ध रूपले विकसित ढङ्गले चाहिँ यो यसमा प्रयोग गरेको मैले पाइनँ। यसमा चाहिँ मलाई स्थानीय सरकार, प्रदेश सरकार र माथिल्लो सङ्घीय सरकारले पनि यसको लागि चाहिँ तादुरुकता देखाउनु पर्छ जस्तो मलाई लाग्छ। बजेट अभावका कारण तथा निकासा भएको बजेट पनि पर्याप्त नभएकोले पार्क निर्माण सम्पन्न गर्न नसकेको पार्क निर्माण समितिको तर्क छ। पार्क निर्माण गर्न थप 1 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। पार्क क्षेत्रमा रहेको सानो पोखरीलाई ठूलो बनाउन खोज्दा खर्च बढेको र थप बजेट निकासा गरी पार्क निर्माण गरिने वडा कार्यालयले जनाएको छ। अनि त्यहाँ पोखरी निर्माण गर्ने कुरा, पोखरी विस्तार गर्ने कुराहरू भएको छ र त्यसलाई वरिपरि कम्पाउन्ड गर्ने, ग्रिल लाउने कुराहरू भएको छ र निर्माणाधीन अवस्थामै छ। त्यो सम्पन्न त भएको छैन र यो वर्ष पनि त्यहाँ चाहिँ बजेट चाहिँ हामीले छुट्याएका थियौँ 10 लाख रुपियाँ त्यसलाई चिल्ड्रेन पार्क बनाउन भनेर। अब यसपालि चाहिँ के भन्छ ओभरफ्लो बजेट बनेकोले अहिले त्यो बजेट अस्ति मलाई लाग्छ मेयर साहबले चाहिँ एउटा चाहिँ निर्माण समिति पनि बनाउनु भएको छ। अब मलाई लाग्छ यो वर्ष काम होला। त्यो स्थानीय सरकार आएपछि पूर्वाधारका निर्माणका कामले गति लिने जनविश्वास पूरा गर्न जनप्रतिनिधि गम्भीर हुन आवश्यक छ। सप्तरी सहकर्मी सुमन रायमाझी र क्यामेरामा अमन बस्नेतको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको धरानमा स्थानीय महिलाहरूद्वारा उत्पादित घरेलु सामग्रीहरूको प्रवर्धन तथा बजारीकरणका लागि 1 दिने बिक्री तथा प्रदर्शनी मेला आयोजना गरिएको छ। प्रदर्शनीले महिला उद्यमीलाई थप उत्साहित बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। एक रिपोर्ट। सुनसरीको धरानमा स्थानीय महिलाहरूले उत्पादन गरेका घरेलु सामग्रीहरूको प्रवर्धन तथा बजारीकरणको लागि 1 दिने बिक्री तथा प्रदर्शनी मेला आयोजना गरिएको छ। जुनास फिटनेसको आयोजनामा भएको मेलामा स्थानीय परिकारका साथै स्थानीय स्तरमा उत्पादित हस्तकला, श्रृङ्गार तथा सजावटका 22 वटा स्टल राखेका थिए। मेलाले महिला उद्यमीलाई उद्यमशीलताको विकास गर्न थप प्रेरणा मिल्ने आयोजकको विश्वास छ। व्यापार भनेको चाहिँ अब हामीले पढाइ सँगसँगै पनि लान सकिन्छ भन्ने कुरा अब हाम्रो टिनेज नानीहरूले उहाँहरूले पनि गर्नुभएकोले गर्दाखेरि चाहिँ अब यो चाहिँ अब मैले चाहिँ यसको उद्देश्य चाहिँ उहाँहरूलाई पनि अलिक अगाडि जस्तो यो स्थानीय गृहिणी, महिला तथा विद्यार्थीले तयार पारेका सामग्रीले प्रदर्शनीमा स्थान पाएको थियो। धेरै नै हुन्छ, अब केही नभए पनि पैसा त त्यस्तो धेरै मान्छे आउँदैन नि त आफूलाई पुग्ने गरी त, त्यही पनि एउटा एक्सपिरियन्स हुन्छ भनेर चाहिँ मैले स्टार्ट गरेको। यो मेरो एक्सपिरियन्सको लागि भनौँ न, पछि केही गरेन भने यो त मेरो एक्सपिरियन्स त मसँग रहिरहन्छ नि त। यहाँ धरानमा चाहिँ पहिलोपल्ट स्टल राख्दैछु यहाँनिर। पहिला चाहिँ काठमाडौँमा चाहिँ इन्टरनेसनल क्लबहरूमा 1-2 पल्ट राखेको थिएँ। अहिले चाहिँ व्यस्तताको बावजुद पनि अब हतारमा आयो यहाँनिर होइन। अब यसले चाहिँ कस्तो भने यहाँ बिक्ने सामानहरू हामीले उत्पादन गरेको बिक्ने भन्दा पनि अब मानिसहरूलाई सबैलाई थाहा हुन्छ होइन। पुरानो बोटल्सहरूलाई चाहिँ कलरहरू गएर रियुज गरेको मण्डला आर्टिस्ट चाहिँ डट मण्डला भन्छ, यसलाई चाहिँ कलर गरेर डट मण्डला बनाएर त्यसको बोटलको रियुज गरेको, घरमा फ्यालिरहेको बोटलहरूलाई रियुज गरेको। महिलाहरूले स्थानीय स्तरमा उत्पादन गरेका घरेलु सामग्रीको प्रवर्धनमा प्रदर्शनीले महत्वपूर्ण भूमिका खेल्ने धरान उपमहानगरपालिकाले जनाएको छ। नयाँ इन्टरप्रेनरहरू विकास गर्नको लागि यो कार्यक्रम एउटा यस्तो आफूले घरमै निर्माण गरेका सामग्रीहरूलाई यसो एजुकेसन गर्ने ठाउँहरू भयो भने चाहिँ यसरी प्रदर्शनी गर्ने ठाउँ बनाउन पाउँदाखेरि उहाँहरूको प्रतिभा पनि यहाँ प्रस्फुटन गर्न पाइने रहेछ र त्यो प्रतिभा सँगसँगै त्यसको आयसँग पनि त्यसलाई जोड्न सकिने रहेछ। यहाँ धेरै देख्नु मैले दिदीबहिनीहरूले बनाएको आफ्नै सिपलाई यहाँ चाहिँ कति राम्रोसँगले सजावट गर्नुभएको छ। यो सिपबाट पक्कै उहाँहरूको पनि आर्थिक उपार्जनमा सपोर्ट पुग्छ भन्ने मैले अपेक्षा लिएको छु। स्थानीय स्तरमा महिलाहरूद्वारा उत्पादित घरेलु सामग्रीको प्रवर्धनसँगै बजारीकरण गर्न सके महिलाहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ। सुनसरी सहकर्मी बसन्त बान्तावाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। काठमाडौँ महाकाल चौर स्थित पुरानो पानी
पोखरीबाट मेलम्चीको पानी वितरणको शुभारम्भ गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर मिलन कुमार साक्य, खानेपानी मन्त्रालयका पदाधिकारी र मेलम्ची खानेपानी आयोजनाका पदाधिकारीले संयुक्त रूपमा खानेपानी वितरणको औपचारिक शुभारम्भ गर्नुभएको हो। महाकाल क्षेत्रबाट चाभेल, कुटुबहाल, आनन्दनगर क्षेत्रमा पानी पठाइएको केयुकेएलका प्रमुख कार्यकारी अधिकृत साक्यले बताउनुभयो। मेलम्चीको पानी अहिले जुन हाम्रो पोखरीमा महाकालचौर पानी पोखरीमा जम्मा हुन आएको छ, त्यो पोखरीलाई खोलेर हामीले अहिले यो चाबेल एरिया, कुटुबहाल एरिया, आनन्दनगर एरिया, यो लाइनबाट जहाँ जहाँ पानी पुग्ने हो त्यो एरियाहरूमा पानी चाहिँ खोलेर सुरुवात गरेका छौँ। यहाँले ती हाम्रा ग्राहकहरूमा पानी आयो आएन पनि अहिले जानकारी पाउन सक्छ। अहिले दैनिक 4 करोड लिटर पानी आएको र पानीको मात्रा बढ्दै जाने भएकोले सोही आधारमा समय तालिका निर्धारण गरी उपभोक्ताको घरमा पानी पठाइने पनि प्रमुख कार्यकारी अधिकृत साक्यले बताउनुभयो। अहिले सकेसम्म दैनिक र नसके एक दिन बिराएर पानी वितरण गर्ने तालिका बनाइएको पनि उहाँले बताउनुभयो। कुनै ग्राहकको घरमा पानी नपुगेको खण्डमा जानकारी पाउने बित्तिकै र्यापिड रेस्पोन्स टिमले समस्या समाधान गरी पानी पुर्याउने पनि उहाँले बताउनुभयो। अब हाम्रो अहिले परीक्षणको क्रममा छ, जस्तो कि अब 4 करोड लिटर प्रतिदिन अहिले आजबाट आउँदैछ हामी कहाँ भने त्यो बढ्दै जान्छ। त्यसैको आधारमा हामी समय तालिकाहरूलाई थप गर्दै सकेसम्म दैनिक, नसकेको अवस्थामा दिन बिराएर तालिका अनुसार हामी पानी वितरण गर्ने योजना बनाएका छौँ। त्यो अनुसारले हाम्रो ग्राहकहरूमा पानी चाहिँ अवश्य पुग्नेछ। कुनै ग्राहकमा नपुगेको अवस्था छ भने पनि हामीलाई जानकारी प्राप्त हुनासाथ के गर्न सकिन्छ भनेर हाम्रो र्यापिड रेस्पोन्स टिम फिल्डमा रहनेछ। हाल पुराना पानी पोखरीहरूमा मेलम्चीको पानी भरी पुरानै पाइपलाइन र धाराहरूमा पानी दिने र आयोजना कार्यान्वयन निर्देशनालयबाट बिछाइएका नयाँ पाइपलाइनहरू परीक्षण गर्दै पानी थप गर्दै लैजाने योजना अन्तर्गत पहिलो चरणमा आज 4 करोड लिटर पानी महाकाल चौर, अनामनगर, मिनभवन र खुमलटार स्थित पोखरीहरूमा जम्मा हुने योजना रहेको पनि साक्यले बताउनुभयो। आइतबार साँझसम्म काठमाडौँको मिनभवन, अनामनगर र खुमलटार क्षेत्रमा पनि पानी वितरण हुनेछ। दोस्रो चरणमा बालाजु स्थित पानी पोखरीमा समेत गरी 6.5 करोड लिटर, तेस्रो चरणमा बाँसबारी र महाराजगञ्ज स्थित पानी पोखरीहरूमा समेतमा गरी 8.5 करोड लिटर र चौथो चरणमा कीर्तिपुर, थिमी, भक्तपुर स्थित पोखरीहरूमा समेत गरी 17 करोड लिटर पानी जम्मा हुने र ती पोखरीहरूबाट काठमाडौँ उपत्यका, चक्रपथभित्र र आसपासका क्षेत्रहरूमा पानी वितरण गरिने योजना केयुकेएलको रहेको छ। हाललाई पानीको शुल्क यथावत रहेको पनि केयुकेएलका प्रमुख कार्यकारी अधिकृत साक्यले बताउनुभयो। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक सामान्य अङ्क घटेर बन्द भएको छ। सोमबार नेप्से परिसूचक 5.45 अङ्क घटेर 2543.52 बिन्दुमा झरेर बन्द भएको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्समा पनि 0.39 अङ्कको गिरावट आएको छ। सोमबार कारोबारमा आएका 13 उपसमूहमध्ये 3 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 10 उपसमूहको परिसूचक घटेको छ। यस दिन जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 1.07% बढेको छ भने लघुवित्त समूहको 0.96% र वित्त समूहको 0.45% बढेको छ। यस दिन व्यापार उपसमूहको परिसूचक सर्वाधिक 4.62% घटेको छ। कारोबार रकमको आधारमा यस दिन नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 44 करोड 31,65,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। नेप्से र कारोबार रकम घटे पनि यस दिन 3 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। चीनले अनुदानमा दिएको कोरोना खोप काठमाडौँ आइपुग्यो। चीनले नेपाललाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउनुले दुई देश बीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको प्रधानमन्त्रीको भनाइ। तुवालोका कारण उपत्यका लगायत देशभरका अधिकांश स्थानमा सोमबार पनि पूर्ण रूपमा धुमिल। वातावरणमा आएको परिवर्तनले जनजीवन पनि प्रभावित। मंगलबारदेखि 4 दिनसम्म देशभरका सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने निर्णय। चैत्र 17 गतेदेखि 20 गतेसम्म बिदा। र मेलम्चीको पानी उपत्यकावासीको घर घरमा पठाइयो। दैनिक 4 करोड लिटर पानी आइरहेको र पानीको मात्रा बढ्दै जाने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको भनाइ।
बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।